मिडिया त हो नि अनि हामीले यहाँसम्म राखिन्छ पानी अस्ति त त्यहाँ 2 नम्बर पुलिसमा त कराएर तर्साले है किशोरले तिनीहरूलाई तर्साउने क्या त्यो पार्टीहरूलाई कराएर यो भनेर हैरान अहिले कहाँ चलाइदिएर ठ्याक्क फेरि बिगार्दै लाने पिर है के गर्ने यस्तो यो मिडिया बनाउने चाहिँ त्यो 10 अनि एउटा आज बनाएको चाहिँ 1 दिनलाई मात्र हुन्छ सकिन्छ त्यही सकिन्छ भन्दा पनि एउटा ओभरअल्ली 10वटा नै हाल्नुपर्छ त्यो 10 सँगै नै हालेर 10वटा स्याम्पलको लागि लुकेर डराएर के गर्नु भएकै छ सबै घरमा नि भएकै मलाई सिरियस भयो भने अब उता साइडमा चाहिँ अब हामी जुन यो घरमा कति पर्छ चाहिँ हामीले चाहिँ सफा पनि गर्नुपर्छ होइन त्यसको लागि चाहिँ कुरा भनेको म्यानेजमेन्ट होइन गाह्रो हो भने भयो भने त्यो भनेको अहिले पनि छँदैछ अप्सन हेरि चाहिने के चाहिन्छ मिठानो कहाँ गर्नु यतैतिर त्यतै लगाएर जस्तो लाग्छ है अब जस्तै यो छ नि थोरै युज गर है आसमान कहाँ छ मिठानो अघि ल्याए होइन थोरै ऊ यस्तो खालको पनि आउन सक्छ होइन त्यो एकदम त्यो पहेँलोहरू देखेको छ नि ग्यासहरू त्यसलाई इभेन्ट गर्ने अनि यस्तो खालको चाहिँ रातो आउनुपर्छ है त्यो मिडियाहरू पनि अनि यो मिडिया युज गरिसकेपछि राम्रोसँग धुनुपर्छ राम्रोसँग राख्नुपर्छ भन्ने कुरा त बेसी कुरा भइहाल्यो यो हो भने चाहिँ ठ्याक्क सब्लायरमा हुन्छ सस्तो छ यो रेडी हुन कति मिनट टाइम लाग्छ यो जेस मजाले घुलिनु पऱ्यो यहाँ मिडिया थियो नि त्यो घुलिनु पऱ्यो त्यो भिडियो चाहिँ खिच्यो हुन्छ भने उसले राम्रो राम्रो गरेर देखाइदिनु सक्छ त्यो हो भने त्यो जोड्ने घाँटो त्यसलाई स्टलाइज गरिदियो नि त सलाई खोइ हजुर सोधेर है आगो लाग्छ मिलाउनुले पुछ्यो नि हुन्छ यो बारे नि हुन्छ पुछिन्छ टिप्नु उता टिप्नु दिँदैन नि यहाँ त प्रोहिबिटेड हो भन्छ तपाईँको बारे क्लेमिङ गर्ने हुन्छ है लाइटर बालिदिनु पर्छ है पक्नु ल यो यसो तल ल्याउनु पऱ्यो अलिक हाल्नु पऱ्यो खै यो निस्किँदैन क्या यो के हो अलिकति हाल्नु ल अलिक हाल्नु त अलिकति हाल्नु त डरै हालेको छु भयो अलिक हाल्नु ल ल यसरी अलिकति तलसम्म झार्नुपर्छ अनि यहाँनिर बाल्ने हो आगो खै बल्दै बलेन त पानी दियो क्या हो खै स्पिरिटै परेछ नि सुँग्न सक्छ यो त अर्कै चिज हो यो पऱ्यो सुन त यसमा लेभल छैन लेभलै रहेछ यसमा होइन छ लेभल पुस्नु त बन्द गर्नु त त्यो बन्द गर्नुहोस् त यो त भ्याप्पो बोल्नुपर्ने त यस्तो त बोल्नुपर्छ यत्रो पानी मिथानल परेन क्या हो मिथानल त हो तर यो बलेन होइन त्यसो कारण स्पिरिटले पुछिदिउँ न अहिलेलाई अब आगो बल्छ कुनै होइन कुनै बल्दैन तर पुज्दा नि हुन्छ त्यहाँ पल्छ त
मिथानलले पुस्ने वा बाल्ने भनेको छ नि है आइदर पुस्ने अरू बाल्ने हो क्या बाल्नै पर्छ नि छैन यो स्टेडल भयो नि त त्यसपछि उहाँले भन्छ कसले भनेको थियो अघि मलाई मजाले सिकाउनु तपाईँले होइन अब अरू काम त्यही हो मिथानलै भनेर ल्याएको छ उहाँले ल्याउनु भएको अब हामी ठिक छ यो अहिले यसलाई होइन यसलाई अनि मिथानल भनेको मिथाइल अल्कोहलै हो यो कहाँबाट खोल्नु केही छ कपेट छ खै कहाँ छ त अब त्यो अघिको त्यो सानो त्यो कन्टेनरमा त्यो गरिदिने अनि आगो बाल्ने अनि हल्का दिनु लागेको हुन्छ नि अनि यो लगाइसकेपछि ठ्याक्क यसलाई चाहिँ यसरी स्टाइल गर्नु यसो गरिदिने अनि 15 मिनटसम्म छोडिदिने ठिक छ यो तपाईँले यो स्टेलाइज गर्नुभयो अब त्यो मैले हालिदिइसकेँ होइन सुन्नु न अब त हो नि होइन ल हो त्यो गर्ने होइन अनि साइड बाई साइड योलाई पनि त्यसरी नै स्टेलाइज गर्ने होइन यहाँ राख्ने होइन अहिले एउटा मिडिया बनाएर एउटा स्याम्पल राखेर हेरेर देखाउनु पर्छ एउटा नै त्यसपछि अरू अब यसलाई ठुलो थालमा गर्ने होइन मिडिया सानो थालमा बनाउने ठुलो थालले छोप्ने है फेरि दुईवटा थाल छ नि त्यहाँ अनि तपाईँको छ नि यो पुछेपछि आगो बालेको किन भने नि आगो किन बाल्नु पऱ्यो भने यहाँ फर्मलडिहाइड फर्म हुन्छ कि अनि यसो गरेर तपाईँ ल्याउनु त यसो गरेर तपाईँले फर्मलडिहाइड फर्म भएपछि यसो गरेर तपाईँले यहाँ झप्प निभाउनु भयो भने त्यो फर्मलडिहाइडले चाहिँ त्यहाँनिर यस्तो खालको सिचुएसन क्रिएट गर्छ जसले चाहिँ त्यहाँ भएको ब्याक्टेरिया सबै मार्छ र यो स्टेलाइज हुन्छ त्यही कारण आगो बाल्ने हो क्या जहिले पनि याद गर्नु तब जब हामीले धारको स्याम्पल लिँदा नि पहिला के गर्नु थियो सरहरूले पानीको स्याम्पल लिँदा सर्भिलेन्स गर्दा इथानल बालेर पानी खोलेर छेउमा गरिन्छ होइन के होइन गर्नुभएको थियो कि छैन जिन्दगीमा गर्नुभएको छ कसैले गरेको छैन भनेपछि अनि के स्याम्पलिङै नगरेको अहिलेसम्म पानीको कसरी गर्नुभएको हामी त बोतलमा त्यो पानीको बोतलमा होइन अहिलेको कुरा गरेँ मैले पहिला चाहिँ कुरा गरेको ल यो कहाँ राख्यो ल ठिक छ स्टेलाइज भयो भनेर एजम्सन गऱ्यौँ ल अब हामी है ल यो मैले खोल्दै गरौँ कि के छ अब त्यसमा चाहिँ हामीले चाहिँ अलिक यता त बस्दैन सर पछाडि बस्दै खोइ मेनले आजमा ठुलो चोटि गर्नु यसको काम के पनि छैन यो बन्द गरेर चाहिँ एकछिन राखिदिउँ न यसको काम छैन अहिले होइन काम नभएको वस्तुलाई टेबलमा राख्यो भने बेकार हुन्छ त्यो त्यही कार्टुनमै राखिदिनुहोस् अब ठिक छ अब त्यो सेम अघिकै सेम प्रोसेस हुन्छ होइन अब सबै त्यो अघिको मिक्सकै कुरा है चिप्टा स्टेलाइज गर्नेदेखि लिएर हामी बिहान जानुभयो म्याम के छ भोलि हामी के कुन पानी चेक गर्छ गरौँ न मैले गाडी त्योभन्दा अगाडि चाहिँ यो स्टेलाइज गरिसकेपछि चाहिँ अब हामी एब्जर्बिङ प्याड हालिदिन्छौँ त्यो दिन त यो त्यसलाई नि सेम तरिकाले स्टाइल गर्ने मिठामेल नै हाल्ने हो त्यसमा पनि यसो चाहिँ अब आगोले सर यसो चाहिँ फुलिदिने नि हुन्छ यसरी त्यसै पनि हुन्छ अघिको चाहिँ सिधै ड्राई प्लेटमा हालेको थियो यसमा चाहिँ यो हालिदिनु पऱ्यो पहिला यसरी
पेपर हो ग्राफ त छैन छैन यसमा एब्जर्भेन्ट हो यसरी राखिदिन्छु सानोमा यसलाई बनाउनु ठुलो राखिदिने यो चाहिँ डिस्पोजेबल थियो भने यो रियुजेबल भयो यसो गरेर सर भिजाइदिनु यसलाई है अब यहाँ यसरी बढी भएको छ भने पनि अब यसलाई चाहिँ यत्तिकै यसरी फाल्नु नि मिल्यो कता फाल्ने यसो छैन तर यसरी यसरी जति एब्जर्भ गर्नेले गरिसक्यो नि त यसरी हाल्नु नि मिल्यो गरिसकेपछि अब चाहिँ कुन पानी हाल्ने कुन चाहिँ गर्ने हो यो हाल्यौँ यसले ठ्याक्क यहाँ यति यति यो 100 ml पानी यसरी हालिदिने अनि बन्द गरिदिनु यसमा चाहिँ एभ्री टाइम हामीले गरिरहेको हुन्छौँ नि एभ्री टाइम हामी त्यसलाई स्टुलाइज गर्नुपर्छ मिठाईमाले आगो बाल्दै गर्दै गर्नुपर्छ अरूको सबै अब जस्तै अब यो कप भयो सबै फाल्नु पर्थ्यो नि त अरूकोमा त यसमा त केही पनि फाल्नु पर्ने भएन हजुर डिस्पोजेबल आइटम कहाँ गर्ने भनेर आइरहेको छ हाम्रो स्टोर लाग्यो यहाँमा हालिदिने यो रबर हटाउनु यसलाई ढाकेर ठ्याक्क लेख्नुपर्छ यसको चाहिँ अब डिटेल्स चाहिँ ठ्याक्क यहाँ लेख्ने यसमा यो सानो ऊ पनि हुन्छ कि यसमा यस्तो लेख्ने जस्तो हुन्छ त्यसमा ठ्याक्क लेखेर यहाँ यसरी टालिदिने त्यसरी त्यसरी टालिदिने लेख्ने अनि त्यसरी जहिले पनि यस्तो राख्दाखेरि चाहिँ अनि चाहिँ लास्टतिर राखिदिने कि इभन हामीले एउटा मात्रै गर्दैछौँ भने पनि सबै प्लेटहरूलाई सबै प्लेट राख्नु चाहिँ पर्छ नि त अनि यसरी लास्टतिर राखिदिने अनि इन्क्रिमेन्टमा हालिदिने किन फर्स्टमा नराखेको त त्यो राखिसक्यो फिल्टर खानिसक्यो ए गुड अनि मिडियम अनि यो लास्टमा राख्नलाई सब निकाल्नु अनि हालि पनि सक्यो मिडियममा माइ गॉड ल ल्याउ एक्सिलेन्ट यो लास्टमा राख्नलाई सब निकालेर राख्ने अनि मिडिया यहाँ हाल्नुभयो तपाईँहरूले हाल्नुभयो सर मिडियाहरू यो हालेको हेर्नुभयो भनेको त्यो सबै एउटा दुईवटा प्लेट चाहिँ एक्स्ट्रा होला सबै अर्दैन त्यो प्लास्टिक सबै राख्यो नि केही बिग्रिँदैन त्यही हो तपाईँको इन्क्युबेटरमा कतिजना 10वटा एकचोटिमा 20वटा हुन्छ 18वटा स्याम्पलले चाहिँ 10वटा बनाउने भयो होइन स्याम्पल चाहिँ 20वटा हो 20वटा छ 20वटा हो 18वटा होइन मैले भन्नु खोजेको एकचोटि यसले चाहिँ 10वटा भयो अनि यसबाट इन्क्युबेसन चाहिँ 20वटा गर्न सक्थ्यो एकचोटिमा त्यसको काम भन्नुभयो त्यसो तपाईँकोमा छ सरी आउनु त यसको काम जुन यो बोतल यसको चाहिँ अब हामी सबै ह्यान्डपम्पहरू मात्रै हुने केस हुँदैन नि त अब हाम्रो त अब ग्राभिटीहरू त ट्याङ्कीहरूमा लिनुपर्ने हुन्छ त्यस्तो हुन्छ त्यो बेला चाहिँ यो रोपले चाहिँ अब सबैमा अघि हाम्रो जुन विल प्याक प्र्याक्टिस गरेको थियो नि त्यो पोसिबल हुँदैन नि त त्यही भएर अब यस्तो टक्कै यसमा झुन्डाउने साइडमा यसरी झुन्डाउने सिम्पल तान्नलाई गहिरोबाट यसो गर्ने अनि टक्क यसलाई पनि स्टरलाइज गर्ने अनि यसलाई तल गरेर यसो झिक्ने यसो काम चाहिँ यही हो तल गरेर चाहिँ स्याम्पल हजुर ल हेर्नु त
हजुर एकदम यो बटनमा हाम्रो होला यो है यसलाई प्लास्टिकसँगै इन्क्युबेसन गरेर मिल्छ तर यो 10वटा तल भन्नु राख्नु होइन मुनि राख्नु गर्दै जस्तै अब हामीले एउटा मात्रै गरेको छौँ भने पनि अरू खाली हुन्छ नि त त्यसलाई लास्टमा राखिदिनु कि यसलाई सबै निकाल्ने राखेको छैन भने राखेको छैन अहिले त यो चाहिँ तल। यो नाम चाहिँ क्रिममा लेख्नु होला नाम लेख्नु त हुनुपर्ने हो हेर्नु त यो के हो अब तपाईँलाई खोलाको इनारको स्याम्पलिङ लिनु पऱ्यो भने यो त स्टेलाइज गराउनु भएको हुन्छ नि त तपाईँले अनि सिधै तल हालेर सर्फेसभन्दा कम्तीमा अलिक तल राखेर चाहिँ चट्ट तानेर लिने खोलाको पानी पनि यसरी लिने स्याम्पलिङ तरिका ठिक छ नि है अब यो जे सामान जान्छ नि त्यो टक्क राख्यो भने चाहिँ जिन्दगीमा दुःख पाइँदैन